राजा राजा भन्थी बाजा बजाएर गई यो गीत भर्खरै मात्र रिलिज भएको छ हामीसँग यतिखेर निकै चर्चित कलाकार लोकप्रिय कलाकारहरू हुनुहुन्छ यतिखेर यही त्यसै भिडियोका विशेष गरी बहुला गीत तपाईँले हेर्नुभएको थियो योभन्दा अगाडि बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई त्यसैको सिजन 3 हो राजा गीत हामीसँग अहिले तिनजना कलाकार यो गीतका मोडल दुर्गेश थापा सुषमा भट्टराई नमस्ते रमेशराज भट्टराई गायक हुनुहुन्छ तिमीहरूलाई धेरै स्वागत छ थ्याङ्क यू सबैलाई दुर्गेश थापा र रमेशराज भट्टराईलाई योभन्दा अगाडि बहुलामा देखेको हो हजुर अब यतिखेर अब नानु पनि जोडिनु भएको छ विशेष गरी अब चिनाउनै पर्दा रमेशराज भट्टराईको छोरी रमेशराजको यसभित्र अब के हो कथा दर्शकले धेरैले हेर्नु भएर हुनसक्छ नहेर्या हुनसक्छ होइन सुरुमा रमेशराज सर गीत कस्तो बनेको छ कति बेर दर्शकले हेर्न बाँकी छ होइन हजुर हजुर कस्तो रह्यो ल समग्रमा अब जति बौलाको बौला गीतलाई जति माया गरिदिनु भएको थियो त्यसै त्यसै बौलाको सिक्वेलका रूपमा पार्ट टूका रूपमा राखी गीत आयो हातमा राखी बाँधेर गए उक्त गीत पनि अब लगभग अब करोड कलबका लागि तयारी छ ती गीतलाई जति माया गरिदिनु भएको थियो अब त्यही गीतको इज्जत राख्ने किसिमले मैले मिहिनेत गर्नुपर्ने थियो र मलाई लाग्छ मैले अडियोमा त्यति नै मिहिनेत गरेको छु है अडियोमा त्यति नै मिहिनेत गरेको छु र मलाई समग्रमा आफ्नो सन्तान त कसलाई नराम्रो लाग्छ र मलाई चाहिँ राम्रै गीत बनाएको छु भन्ने मलाई चाहिँ त्यो फिल भएको छ अब दर्शक श्रोताले अब कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यो चाहिँ हेर्न बाँकी छ जे होस् अडियोकोमा असाध्यै मिहिनेत गरेको छु र मेरो यो 20 वर्ष साङ्गीतिक क्यारियरको अवधिमा यदि मेरो कुनै गीत आउँदैछ भनेर दर्शक श्रोताले प्रतीक्षा गरेको व्याघ्र प्रतीक्षा गरेको कुनै गीत थियो भने यो राजा तिन राजा राजा भन्थी बाजा बजाएर गए बौला तिन नै हो ओके राजा राजा भन्थी बाजा बजाएर गए दुर्गेश थापाको जीवनमा यो त परेको छैन नि कतै कतै परे होला परिहाल्छ नि लाइफमा होइन दाईको त गच्चोटि परिसक्यो अनि पहिलाको कुरा घर भड्काउने काम गर्दै नगरौँ त्योभन्दा धेरै अगाडि कुरा होइन यहाँ लाइसेन्स छोरी ओके तपाईँको चाहिँ अब एक्सपिरियन्स मेरो भन्नाले के को ए राजाको यस्तो हो होइन दाईसँग मेरो फर्स्ट सकार्य नै एकदम राम्रो भएको थियो बौला गीतले त्यसपछि राखी गीत गऱ्यौँ त्यसपछि अहिले चाहिँ यो राजा यो गीत चाहिँ हामीले भिडियो चाहिँ लगभग 6 महिना अगाडि गर्ने भन्ने कुरा हो र पछि यो लकडाउन यताउता भएको हुनाले चाहिँ गऱ्यो गीत चाहिँ अब एकदम मलाई एकदम मन परेको गीत हो मेरो मैले गाडीमा बजार हिँड्दाखेरि अरू साथीहरूलाई पनि एकदम मन परेको गीत एकदम वेट गर्नुभएको छ र भिडियो पनि अब मैले एकदम मिहिनेत गरेको छु अरू भिडियोभन्दा अलिक फरक तरिकाले डिफ्रेन्स लुक्समा त्यसै माथि अब छोरीसँग खेल्नु पाउँदा उमेर चाहिँ कति हो म 15 वर्ष भए 15 वर्ष है तर भिडियोमा त करिब करिब 20 माथि जस्तो देखिन्छ 18-20 को देखिन्छ भिडियोमा म फेरि जहिले नि होइन सानसानैसँग पढ्छु होइन अब सुप्रिमा मलाई आफूलाई मन लाग्यो हो कि भिडियोमा खेल्न बाबाको फोर्स हो कि के हो होइन मलाई मन लाग्यो हो मलाई हबी पनि हो मोडलिङ अनि त्यसपछि बाबाले नि गीत रेडी पार्नु भएको थियो अनि रहर पनि लागिरहेको थियो अनि बाबाले खेल्छौ भनेर सोध्नुभयो अनि अँ खेल्छु किन नखेल्नु भनेर अनि त्यही भएर तर दुर्गेश थापासँग जोडी पनि मिलेको के भिडियोमा हजुर केमिस्ट्री मिलिएको छ भिडियो समग्र भिडियो हेर्दाखेरि चाहिँ हजुर यो भिडियोमा त पहिला त होइन को खेल्ने थियो अरे पहिला भाउजू खेलाउनु लाउनु भएको थियो कि पहिला उसको मम्मी खेल्ने कुरा थियो अनि पछि दाईले आफै खेलाउनु भएछ एउटामा अनि उहाँलाई त्यसमा उ गरेर अनि यो गीत राम्रो छ भने छोरीलाई खेल्नु अनि यो गीत राम्रो छ अब छोरीलाई पनि डेब्यू गराउँ यो गीतबाट डेब्यू गराउँ अब त्यो चाइल्ड आर्टिस्टको रूपमा त अरू गीतहरूमा नि खेलिरहेको थियो एउटा दुइटा गीतमा तर अब यसरी मोडलका रूपमा एउटा डेब्यू नै गरिरहेको छ यो गीतमा मलाई लाग्छ अब जे होस् हामीले भिडियो हेर्दाखेरि सबैले नानीको पनि धेरै प्रशंसा गरेका छन् है अनि अब एसीको तयारी छ बाबा अलि नगरौँ कि अब एसी पछि गरौँ कि भन्ने कुरो त भएको थियो अनि खैर छोडिदियो अब यसमा डेब्यू गरौँ त्यसपछि एक केही समय ग्याप गराउँला अनि एसी दिएपछि गराउँला भनेर अनि यो गीतमा गराएको नानीलाई घरमै गाए घरमै मोडल आमा पनि छोरी पनि अब अर्को छोरो पनि छ छोरो कडा छ अब दुर्गेश थापालाई यो गीतले फेरि अब एउटा फेरि टर्निङ पनि ल्याउँछ अझै दुर्गेश थापालाई दुर्गेश थापामा उचाइमा ल्याउँछ अझै हेरौँ अब दर्शक श्रोताको माया हो हामीले काम गर्ने हो होइन अब हामीले काम गर्दै जाँदाखेरि अब कतै कमजोरी पनि हुनसक्छ उहाँहरूले हेरेर भिडियो हेरेर रमेश राज युट्युब च्यानलबाट चाहिँ भट्टराई युट्युब च्यानलबाट चाहिँ गीत रिलिज भइसकेको छ तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु अब यो गीत सुन्नै पर्छ होला डेफिनेटली सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो हो सँगै जिउने सँगै मर्ने सपना थियो हाम्रो भन्थी उसले तिमी नै हौ यो संसारकै राम्रो
आखिर सिंदूर पोते अर्कै को सजाएर गई, आखिर सिंदूर पोते अर्कै को सजाएर गई, राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई, मलाई राजा राजा भन्थी बाजा बजाएर गई। थैंक यू। ओके, टिकटकमा म निकै भाइरल हुने जस्तो देखिन्छ नि यसो हेर्दाखेरि। के अरे रुचाउनु भएको छ, सबैले मन पराइदिनु भएको छ, सम्भवतः टिकटक सबैले बनाउनुहुन्छ होला। अब यो यो चाहिँ कसरी आयो त, पहिला बेहुला बनाउँछु भन्थे, बेहुला बनाए, बेहुला बनाए होइन, फेरि राजा बाजा हजुर खुब सोचेर बस्नु हुन्छ होइन यस्तो खालको। हजुर, अब यो यसको हिस्ट्री चाहिँ के छ भने, म लेखनाथ महोत्सवमा 1.5 वर्ष अगाडि लेखनाथ महोत्सवमा जाँदाखेरि अनि जाने क्रममा एकजना प्रहलाद जङ्गमलासेनी भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले एउटा यस्तो शब्द छ यार, त्यो शब्दको तपाईँले गीत बनाउनु न यार, म तपाईँलाई शब्द दिन्छु, त्यस्तो गीत बनाउनु न भन्नुभयो। अनि बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर गई जस्तै, राजा राजा भन्थे भन्ने एउटा गीत बनाउनु न भन्नुभयो। अनि यसो सोचेको, राजा राजा भन्थे बाजा बजाएर गई ठिकै त हो नि, राजा राजा बाजा के भन्नुहुन्थ्यो उहाँले। अनि त्यो मनोज भन्ने भाइले गीत गाउँदा, हाम्रो मनोज डुब्री भन्ने भाइले त्यो शब्द भन्नुहुन्थ्यो अरे, के रमेश दालाई भेटेर यो शब्दमा गीत बनाउनु भन्नु पऱ्यो भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि अनि उहाँले त्यो कन्सेप्ट दिनुभयो मलाई, मैले मेरो म्युजिक भिडियोमा सङ कन्सेप्ट बाई मनोज डुम्री भनेर पनि राखेको छु, किनभने विषयवस्तु सबभन्दा ठुलो कुरो, गीतको मुटु सबभन्दा ठुलो कुरो, विषयवस्तु ठुलो कुरा हो, त्यो विषयवस्तु मनोज डुम्रे भाइले त्यो विषयवस्तु दिनुभयो। अनि त्यसपछि त्यसलाई सिँगार्ने, पटार्ने, त्यसलाई त्यसलाई लेख्ने, त्यसलाई कम्प्लिट गर्ने काम चाहिँ धेरै टाइम लाग्यो, र त्यसलाई कम्पोज गर्न धेरै टाइम लाग्यो, र समग्रमा एउटा अब आफ्नो त्यही त अघि भनिसक्यो, आफ्नो सन्तान राम्रो लाग्छ, समग्रमा एउटा राम्रो अडियो पनि राम्रो बनाएको छ, र भिडियोमा पनि भाइले असाध्यै मिहिनेत गर्नुभएको छ। अब उहाँ त अब एउटा सिनियर आर्टिस्टहरूमै हुनुहुन्छ अब म्युजिक भिडियोको लागि त, होइन, र डेब्यू गरेको नानीको पनि धेरैले प्रशंसा गर्नुभएको छ, हेरौँ समग्रमा नतिजा राम्रै आउला। ओके, नायिकाज्यू तपाईँलाई दुर्गेशले निकै याद नदिनु भयो होइन, त्यो पोस्टर हेरेर जस्तै लाग्छ होइन, डोरीले बाँधेर होइन, कतिको दुःख भयो सुटिङमा? त्यस्तो दुःख त भएन, हल्का जाडो जाडो चाहिँ भएको थियो, जाडो भनेकै दुःख होइन, एकदम हुन्छ नि नयाँ फर्स्ट टाइम काम गर्दाखेरि कसैले त्यति चाहिँ हुन्छ नि त्यति दुःख पायो भने सायद अब म कहिले गर्दिनँ भन्थ्यो होला कि, होइन, नानीले चाहिँ अब गर्ने अझै गर्ने हुन्छ क्या, उसको चाहिँ हुन्छ नि आँट हौसला, यहीपट्टि चाहिँ म सम्मान गर्छु कि, एकदम अब राति हामी 2 बजीसम्म काम गरे, 2:30 बजे सुटिङ, राति 2:30 बजे सकेको थियो पनि, उसको जब एउटा मात्रै सल मात्रै थियो कि, पातलो एउटा लुगा थियो है, असाध्यै जाडो थियो, असाध्यै जाडो थियो, र पनि उसले निर्धक्क भएर काम गर्यो है, र त्यसै उसको प्रशंसा पनि भइरहेको छ अहिले, एकदम एकदम मेहनत गरे। अब दुःख हुँदो रहेछ सुरुमा सुटिङ यस्तो भनेर सम्झेको, तर आफैले गर्दाखेरि कतिको गाह्रो सजिलो? होइन, गाह्रो चाहिँ त्यस्तो केही भएको होइन, सजिलै हो, तर सबैजनाले मेहनत गर्नुभयो, मलाई यस्तो डाइरेक्टर अङ्कलले नि यसो सिकाउनु भयो, विक्रम चौहान अङ्कलले, अनि त्यही भएर सबै गर्दाखेरि सजिलै भयो। अनि यसो पनि भयो, उसलाई कसरी सजिलो भयो भने, को आर्टिस्ट अलिकति चिने जानेको नजिकको भएपछि के सजिलो हुन्छ नि, ऊ त अब हाम्रो फ्यामिली मेम्बर जस्तो, ऊ घरमा आउने, हामी कहिले उसकोमा जाने, ऊ कहिले हाम्रो घरमा आउने, खाना खाने, हामी प्रायःसँगै हुन्छौँ होइन, अब यता बाउ उता अङ्कल भएपछि उसलाई काम गर्न सहज भयो। अब दुर्गेश थापाले पनि त आफूले गीत गाउनुहुन्छ, ल्याउनुहुन्छ त्यस्तै खालका गीतहरू, अलिक चल्ने खालका, यस्तै यस्तै राजा बाजा टाइपका, यो गीत आफूले बनाऊ अथवा आफ्नै बनाऊ भन्ने थियो, आफूले गाउँ? होइन, दाईको गीत भनेकै मेरै गीत जस्तै हो कि, त्यो सोच्नुहोस् कि, होइन, अब किनकि अब दाईले प्रायः एकदम ब्रान्डेड गीतहरू बनाउनुहुन्छ, धेरै गर्नुहुन्न, जस्तो वर्षमा 2-3 मात्रै गर्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ उहाँले, भएको आफ्नै हुन्छ नि, दाईको त अब पहिल्यैदेखि उसले जति मायादेखि लिएर धेरै गीतहरू राम्रो राम्रो छ नि त, दाई पनि पछि गायकमा आउनुभयो, र यस्तो दाई आफै गायक भएको हुनाले मलाई दिनुहुन्न यो गीत गाउनु, होइन, अब उसलाई दिन, फेरि उसले गाउने त्यो टाइपको गीतहरू मैले सिर्जना गर्न पनि सक्दिनँ, मैले कतिपय गीतहरू बाबु मैले तिम्रो लागि गीत बनाएको छु भन्यो, अनि उसले अब उसले त्यो गीत मैले बनाएको गीत स्वीकार नै गर्दैन क्या उसले, किनभने मैले उसले उसलाई सुहाउने गीत ऊ आफैले बनाउँछ कि, ऊ आफै एउटा राम्रो सर्जक हो, किन उसलाई आफ्नो आफ्नो भोकललाई कस्तो गीत सुट हुन्छ भन्ने कुरो उसलाई थाहा छ, त्यही भएर उसका लागि गीत बनाउन मैले मरि हत्या गर्नु नै पर्दैन, र मेरो गीत गाउँदा पनि गाउँदैन भाइले, फेरि मेरो
लाग्नु पर्यो नि उहाँले हो त्यो पनि हो मैले मेरो कम्पोजरले गाउन सक्दैन भनेर भन्न नसके हो आफैले भनिदिनु भयो ढुक्क भयो यो बहुलाको वानले गर्दाखेरि आज तिन बन्यो होइन एक दुई तिन कुरा आयो एक सुनाउनु पर्यो बेहुला बनाउँछु भन्थी बहुला बनार गई बेहुला बनाउँछु भन्थी बहुला बनार गई बेहुला बनाउँछु भन्थी बहुला बनार गई तिमी बाहेक कसैको हुन्न भन्थी तिमी बाहेक कसैको हुन्न भन्थी तर आज अर्कै कि भई बेहुला बनाउँछु भन्थी बहुला बनार गई बेहुला बनाउँछु भन्थी बहुला बनार गई थ्याङ्क यू यो गीत पनि निकै हिट गीत हो यो त मैले स्टेजमा कहिले काहीँ गाइदिन्छु पनि होइन दाइ अब रमेश राजी यतिखेर फिल्ममा जस्तै कम्पिटिसन गीत सङ्गीतमा पनि आइदियो कि स्टेटसहरू हेर्ने हो भने होइन लगातार तिन बजे चार बजे पाँच बजे फिल्ममा आश लाग्दा गीतहरू आइरहेछन् नि हजुर हजुर कतिको कम्पिटिसन हो नि कि तपाईँहरूको यो बिचबिचमा मलाई चाहिँ त्यस्तो लाग्दैन है किनभने गीत सङ्गीत चल्ने नचल्ने अथवा गीत सङ्गीतलाई आफ्नो मनमुटाउमा राख्ने नराख्ने दर्शक श्रोताको निर्णय हो राम्रा सिर्जनाहरू बजारमा आयो भने ती सिर्जनाहरू सबै दर्शक श्रोताले हेर्नुहुन्छ सुन्नुहुन्छ र नराम्रा सिर्जनाहरू छन् भने पक्कै पनि ती सिर्जनाहरू सेलाउँछन् अब त्यही भएर अब यो कम्पिटिसन यो धेरै गीत अब सकेसम्म गीत सङ्गीतहरू एकै दिनमा नगरौँ भन्ने त हो र पनि यति धेरै सङ्गीत सिर्जनाहरू हुन्छन् यति धेरै साधकहरू हुनुहुन्छ यति धेरै सर्जकहरू हुनुहुन्छ उहाँहरूका सिर्जनाहरूले पनि ठाउँ पाउनु पऱ्यो होइन त्यस कारण पनि मलाई लाग्छ अब जति कम्पिटिसन भयो त्यति राम्रो राम्रा राम्रा सिर्जनाहरू अगाडि आउँछन् नराम्रा सिर्जनाहरू स्वभाव त अब पछाडि हुने नै भयो डेफिनेटली यो भिडियोको लगानी कति असाध्यै न्यून असाध्यै न्यून अब सबैले अहिले मार्केटमा के अब यहाँ 10 लाख 15 लाख खर्च गरेर म्युजिक भिडियो बनाउने जमाना आएको छ है अनि त्यो चलन आएको छ आज यही गीतसँग आउने गीतहरू पनि मैले सुनेको छु 8-10 लाख 12 लाखका भिडियोहरू थुप्रै छन् अरे है अब खैर ती सबै आज रिलिज हुने सम्पूर्ण गीत सङ्गीतलाई मेरो एकदम हृदयदेखि शुभकामना छ किनभने गीत सङ्गीत बाँच्यो भने गीत सङ्गीत रहिरह्यो भने हामी स्रष्टा सर्जकहरू रहन्छौँ र यो म्युजिक भिडियो असाध्यै न्यून खर्चमा बनाएको छौँ किनभने अब मैले भने मेरो घर परिवारको मान्छे दुईजना है मेन आर्टिस्टहरू उहाँहरू हामी मेरो परिवारको मान्छे हुनुहुन्छ र डिरेक्टर विक्रम चौहान भाइ त्यसरी क्यामराम्यान अजय रेग्मी भाइ त्यसै गरी एडिटर मिलन अनि उहाँहरूसँग पनि कम्प्रोमाइज गरेर हामीले काम गरेका छौँ किनभने गीत सङ्गीतको अवस्था अहिले थोरै दयनीय छ अझ कला गीत सङ्गीतको अवस्था भन्दा नि अझ कलाकारको भनौँ 9 महिना भयो माइक समात्न नपाएको है 9 महिना भइसक्यो त्यो कारणले गर्दाखेरि अब यो सबै सिचुएसनहरू उहाँले पनि बुझ्नुभएको थियो र एक्ज्याक्ट यति खर्च भन्नुभन्दा पनि एकदमै मान्छेले कल्पना गरेको भन्दा असाध्यै थोरै बजेटमा यो म्युजिक भिडियो बनाएका छौँ हामीले होइन भाइ होइन तिन चार तिन चारमा हामी तिनवटा बनाउँछौँ तिन चारमा त हामी तिनवटा चारवटा भिडियो बनाउँछौँ किनकि अहिलेको भनेर पनि अघि 10 लाख खर्च गरेका छन् होइन मलाई चाहिँ के लाग्छ नि भिडियो भन्दा पनि सबैभन्दा पहिला अडियोमा दमाउनु बस खै मेरो बिचबिचमा मैले एक भिडियो नै गराएन त र मादल र होइन मुरली मात्रै नचाह 40,000 भिडियो हो बिचबिचमा 40,000 भिडियो हो अहिले डेढ करोड राम्रा राम्रा सिर्जनालाई होइन सिँगार्नु राम्रो बनाउनु त्यो एउटा पाटो रह्यो आफूले बनाएन अनि त्यसपछि ठुला कुरा गर्छ भन्ने कुरा आउला होइन होइन म चाहिँ मेरो आफ्नो सिर्जनामा मेरो अडियोमा मेरो आफ्नै सिर्जनामा विश्वास राख्छु मलाई भिडियो भनेको दोस्रो पक्ष हो भिडियोले सपोर्ट गर्ने हो तर पहिला गुदी नै राम्रो हुनु पऱ्यो होइन त पहिला अडियो नै राम्रो हुनु पऱ्यो नबनाइकाले केही बोल्नु पऱ्यो धेरै पहिला होइन अब विशेष गरी अब भिडियो हेरिसक्नु भएको छ होइन भिडियो रिलिज भइसकेपछि त अब लगभग खोल्न मिल्यो स्टोरी पनि के हुन्छ स्टोरीमा भन्नु त यसो पोस्टर अन्दाज गर्ने भने दर्शकले दुर्गेशले तपाईँलाई यातना दिइरहेको अथवा तपाईँले दुःख पाइरहेको माया प्रेम के हुन्छ ल भनिदिनुहोस् अब पहिला चाहिँ माया प्रेम नै हुन्छ अनि दुर्गेश अङ्कल चाहिँ अब डन जस्तो हुनुहुन्छ अनि मैले थाहा पाएपछि चाहिँ अब मेरो अर्कै केटासित बिहे हुन्छ अनि अङ्कलले मलाई किडन्याप गरेर ल्याएर मार्न खोज्नुहुन्छ अनि त्यही हो अब चाहिँ भिडियो नै हेर्नुपर्छ बाटो भइसक्यो किडन्याप गरेर ल्याएर मार्न खोज्नुहुन्छ
यातना टाइपको हुन्छ नि त्यसपछि त भिडियो हेर्नु पर्यो नि हैन अनि सस्पेन्स दिनु भएछ के फेरि चार हेर्नै पर्ने चार त हेर्न पर्छ यसको भिडियो कम्प्लिट हुन किन यदि दर्शकलाई कुरै राख्नु भयो खाली है केही बोल्दिनुस् अर्को भिडियो नि त चलाउनु पर्यो नि त ओके अब अन्तिम अन्तिममा कुराकानी गरेर विशेष गरी होइन अब दुर्गेश थापाको आफ्नो गीत पनि आउँछन् उत्तिकै हिट हुन्छ रमेश राजको आफ्नो एउटा ब्रान्ड छ हजुर अब थपिनु भएको छ सोहेद छोरी पक्कै पनि यसपछिका अफरहरू पक्कै वहिरो लाग्छ होइन जहाँसम्म लाग्छ एसी दिएपछि उहाँलाई भेट्न गाह्रो हुन्छ केही समय केही समय ग्याप हुन्छ अब नानीको एसी दिए पछाडिको फ्री समय चाहिँ यदि उसले चाह्यो भने म्युजिक भिडियोमा राम्रै इन्ट्री हुन्छ होला इन्ट्री त भएको छ जे होस् राम्रै व्यस्त हुनसक्छ ओके अन्तिममा चाहिँ अब बौला तिन सुन्यौँ बौला वान सुन्यौँ त्यो सुन्छौँ अनि त्यसपछि ओके डेफिनेटली मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बाँधेर गए मलाई माया गर्छे जस्तो लाग्थ्यो मेरै निम्ति मर्छे जस्तो लाग्थ्यो तर आज अर्कैलाई छानेर गई तर आज अर्कैलाई छानेर गई मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बाँधेर गई मैले सिन्दुर लिएर पर्खेको थिएँ मलाई हातमा राखी बाँधेर गई थ्याङ्क यू ओके रमेश राजका यी तिनवटा गीतमा अहिलेसम्म प्रेम सक्सेस भएको छैन होइन छोडेरै गएका छन् चारमा सक्सेस होस् भन्दै कतिपयले यो अन्तर्वार्ता हेर्दै गर्दा युट्युबमा नआएको हुनसक्छ र कतिपयले आइसकेको हुनसक्छ रमेश राज कुन च्यानल रमेश राज रमेश राज भट्टराईको युट्युब च्यानल हेरिदिनु होला र तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यहाँहरू सबैलाई धन्यवाद